नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू आजको यस भिडियो मार्फत अब आउने क्रममा रहेको एउटा यस्तो लघु वित्तको आइपिओको बारेमा बताउन गइरहेको छु जसले एक करोड बत्तिस लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछ यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथीहरू खपटाड लघु वित्तीय वित्तीय संस्था लिमिटेडले एक करोड बत्तिस लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछ यो नेपाल राष्ट्रिय ब्याङ्कबाट सम्बन्ध प्राप्त गरेको घ वर्गको लघुवित्त संस्था हो भने यसको प्रधान कार्यालय कैलाली जिल्लाको गोदावरी नगरपालिकामा रहेको छ हाल यस लघुवित्तको कुलचुक्ता पुँजी दुई करोड अडसट्ठी लाख रुपियाँ रहेको छ भने आइपिओ निष्कासन गरे त्यसको कुल चुक्ता पुँजी चार करोड पुग्नेछ यस लघुवित्तले रु एक सय रुपियाँ अङ्कित मूल्यको एक करोड बत्तिस लाख रुपियाँ बराबरको एक लाख बत्तिस हजार किता आइपिओ निष्कासन गर्दैछ भने आइपिओ निष्कासन गर्नको लागि यसको बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ आइपिओ निष्कासन गर्नको लागि यसले वैशाख एघार गते नेपाल तितोपत्र बोर्डमा एप्लिकेसन पनि बुझाइसकेको छ अब नेपाल तितोपत्र बोर्डबाट एप्लिकेसन एप्रुभ भइसकेपछि यसको आइपिओ आउनेछ हस्तो साथीहरू यो थियो अब आउने क्रममा रहेको खप्टार लघु वित्तको बारे अपडेट भिडियो यदि यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद